स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितता छानबिन गर्ने घोषणासहित सत्तारूढ गठबन्धनद्वारा न्यूनतम साझा कार्यक्रम सार्वजनिक। ढुङ्गा गिटी बालुवा निर्यात गर्ने ओली सरकारको निर्णय उल्टियो। बजेट वक्तव्य मार्फत घोषणा भएका लोकप्रिय कार्यक्रमहरूमा समेत वार्षिक कार्यक्रममा समावेश नभएको शहरी विकास मन्त्रालयको गुनासो। स्रोत सुनिश्चित नहुँदा काम गर्न नसकिएको भनाइ। र जलविद्युत कम्पनीको सेयरतिर लगानीकर्ता आकर्षित हुँदा नेप्से परिसूचकमा सुधार। सर्वाधिक कारोबार गर्ने शीर्ष 10 स्थानमा पनि जलविद्युत कम्पनीहरूकै बहार। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितताको छानबिन गरी दोषीलाई कारबाही गर्ने घोषणा सहित सत्तारूढ गठबन्धनको न्यूनतम साझा कार्यक्रम सार्वजनिक भएको छ। गठबन्धनमा आबद्ध शीर्ष नेताहरूको उपस्थितिमा आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरिएको हो। कांग्रेसका महामन्त्री पूर्णबहादुर खड्का संयोजक रहेको 7 सदस्यीय कार्यदलले तयार पारेको सत्तारूढ गठबन्धनको न्यूनतम साझा कार्यक्रममा स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितताको छानबिन गरी दोषीलाई कारबाही गर्ने उल्लेख गरिएको छ। यस्तै आगामी असोजसम्ममा 1/3 र चैत मसान्तसम्ममा खोप लगाउन योग्य सबै नागरिकलाई निशुल्क खोप व्यवस्थापन गर्ने, खोप उत्पादनका लागि मुलुकभित्रै भ्याक्सिन ल्याब स्थापना गर्ने लगायतका कार्यक्रमहरू पनि उल्लेख गरिएको छ। आगामी असोजसम्ममा 1/3 नागरिकलाई र चैत मसान्तसम्ममा खोप लगाउन योग्य सबै नेपालीलाई निशुल्क खोपको व्यवस्था गर्ने। 2. खोप उत्पादनका लागि नेपालमै भ्याक्सिन ल्याब स्थापना गर्न पहल गर्ने। 3. उपचारमा खटिएका स्वास्थ्यकर्मीहरू, अस्पतालका कर्मचारी, एम्बुलेन्स चालक, सफाई मजदुर तथा सुरक्षाकर्मीहरूलाई प्रोत्साहन भत्ता तथा आवश्यकता अनुसार व्यक्तिगत सुरक्षा साधन उपलब्ध गराउने। अग्र स्थानमा रही सेवा प्रदान गर्ने राष्ट्र सेवा कर्मचारीहरूलाई आवश्यकता अनुसार व्यक्तिगत सुरक्षा सामग्री उपलब्ध गराउने। 4. कोभिड-19 रोकथाम, नियन्त्रण, उपचारका लागि अस्पताल लगायत भौतिक पूर्वाधारको विकासमा प्राथमिकता दिने। 5. कोभिड-19 को सम्भावित तेस्रो लहरका सम्बन्धमा स्वास्थ्य सचेतना बढाउने, आवश्यक जनशक्ति र गुणस्तरीय सामग्रीहरूको व्यवस्था गर्ने, अक्सिजन र अन्य आवश्यक औषधिको आपूर्ति सुनिश्चित गर्ने तथा स्वास्थ्य संस्थाहरूको क्षमतामा अभिवृद्धि गर्ने। 6. स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितताको छानबिन गर्ने र दोषी देखिएका व्यक्ति संस्थाहरू उप कानुनी कारबाही गर्ने। सत्तारूढ गठबन्धनको न्यूनतम साझा कार्यक्रममा ढुङ्गा गिटी बालुवा निर्यात गर्ने केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको निर्णयमा रोक लगाउने पनि उल्लेख गरेको छ। ओली नेतृत्व सरकारले चालु आर्थिक वर्षको बजेट वक्तव्य सार्वजनिक गर्दै मुलुकको व्यापार घाटा कम गर्न ढुङ्गा गिटी बालुवा निर्यात गर्ने घोषणा गरेको थियो। यस्तै ठुला नदीको बहुउद्देशीय उपयोग र एकीकृत विकासको नीति लागू गर्ने र वातावरणीय प्रभाव मूल्याङ्कनको आधारमा कार्यान्वयन गर्ने समेत सत्तारूढ गठबन्धनको न्यूनतम साझा कार्यक्रममा उल्लेख गरेको छ। पर्यावरणमा समस्या उत्पन्न हुने गरी मुनाफाका लागि प्राकृतिक स्रोत साधनको दोहन हुन नदिने, चुरे क्षेत्रको उत्खनन गरी ढुङ्गा गिट्टी बालुवा निर्यात गर्ने कार्यलाई रोक लगाउने, जनताको पर्यावरणीय अधिकार तथा जैविक विविधता संरक्षण गर्न ठोस कदम चाल्ने। 3. ठुला नदीको बहुउद्देशीय उपयोग र एकीकृत विकासको नीति लागू गर्ने र वातावरणीय प्रभाव मूल्याङ्कन EIA को आधारमा कार्यान्वयन गर्ने। सत्तारूढ गठबन्धनले सार्वजनिक गरेको 14 पृष्ठ लामो न्यूनतम साझा कार्यक्रममा कोभिड-19 का कारण सङ्कटग्रस्त उद्योग, पर्यटन, व्यवसाय, सञ्चार, यातायात, पार्टी प्यालेस,
व्यायामशाला, सिनेमा तथा मनोरञ्जन उद्योग लगायतका क्षेत्रहरूको उत्थान तथा कोभिड-19बाट प्रभावित श्रमजीवी, विपन्न, बेरोजगार आदिको राहतका लागि विशेष आर्थिक प्याकेजको व्यवस्था गर्ने पनि उल्लेख गरेको छ। साथै बाढी, पहिरो, आगलागी तथा डुबान लगायतका विपत्तिमा परेका नागरिकको उद्धार, राहत तथा पुनर्स्थापनालाई पनि प्राथमिकतामा राखेको छ। कांग्रेसका सभापति शेरबहादुर देउबा प्रधानमन्त्री नियुक्त भएको 27 दिनमा आइतबार सिंहदरबारमा सत्तारूढ गठबन्धनको कार्यदलले सरकारको न्यूनतम साझा कार्यक्रम र कार्यविधि प्रतिवेदन सार्वजनिक गरेको हो। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले सिन्धुपाल्चोकको मेलम्ची र त्यस वरपरका बाढी पीडितलाई राहत दिने काममा तीव्रता दिन नसकेकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। अध्यक्ष दाहालले आइतबार बिहानै आफ्नै निवास खुमलटार पुगेका बाढी पीडितहरूसँगको भेटमा सरकारले सिन्धुपाल्चोक जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरे पनि त्यो घोषणा अनुसारको कामलाई तीव्रता दिन नसकेको भन्दै असन्तुष्टि जनाउनु भएको हो। अध्यक्ष दाहालले सो क्षेत्रका बाढी पीडितलाई राहत दिलाउन आफ्नो पार्टीले सरकारलाई घचघच्याउने र उत्प्रेरित गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले आफ्नो पार्टीको तर्फबाट पनि सो क्षेत्रका बाढी पीडितलाई सकेको सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउबा, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र आफू सहितले एकपटक मेलम्ची र त्यस वरपरको क्षतिको अवलोकन गर्न चाहेको पनि उहाँले स्पष्ट पार्नुभयो। अहिले सरकारले दुईटा जिल्लालाई सिन्धुपाल्चोक र मनाङ अहिलेको सन्दर्भमा विपदाग्रस्त या सङ्कटग्रस्त जिल्लाको रूपमा भनेर घोषणा त गर्यो, तर घोषणासँगै फेरि त्यो घोषणालाई फलो गर्ने खालका क्रियाकलापहरू तीव्रताको साथ अगाडि बढे कि बढेनन् भन्दा अझै पनि ती गतिविधिहरू त्यही तीव्रताको साथ अगाडि बढेका छैनन्। त्यसै कारण पनि तपाईँहरूको यो सर्वपक्षीय सर्वदलीय डेलिगेसन आएर फेरि एकचोटि सबै नेताहरूलाई, प्रधानमन्त्रीलाई, सम्बन्धित सबै निकायलाई ध्यानाकर्षण गर्नुपर्ने अवस्था आएको भन्ने मलाई लाग्छ। अब दोस्रो कुरो, यो अहिले जे जति घटनाहरू, जो प्राकृतिक प्रकोपहरू बढिरहेका छ हाम्रो देशमा, हिजो म मनाङ पनि गएँ, किनभने सिन्धुपाल्चोक र मनाङ, हुन त म सिन्धुपाल्चोक त्यो घटना भएकै दिन म जान पनि चाहेको थिएँ, मैले भनेको थिएँ म पनि त्यहाँ गएर कमसेकम अवलोकन मात्रै भयो भने पनि त्यसले एउटा फिलिङ हुन्छ भन्ने लागेको थियो, तर टेक्निकल कारणले त्यो त्यति सम्भव भएन। अब चाहिँ एकचोटि त्यस्तै पर्यो भने प्रधानमन्त्रीजी, माधव नेपालजी, म लगायतको एउटा ठुलो टिम त्यहाँ जानुपर्छ भन्ने लागेको छ मलाई। अध्यक्ष दाहालले नेपालमा प्राकृतिक प्रकोप बढ्दै जानुमा जलवायु परिवर्तन लगायतले पनि भूमिका खेलेको हुन सक्ने भन्दै त्यसलाई न्यूनीकरण गर्न संयुक्त राष्ट्र सङ्घ लगायतका सम्बन्धित निकायसँग पनि छलफल गर्नुपर्ने अवस्था आएको समेत बताउनुभयो। त्यसका लागि आफूले सरकारसँग कुरा गर्ने उहाँको भनाइ छ। राष्ट्रिय सभा सदस्य डाक्टर खिमलाल देवकोटाले मन्त्रालयका मन्त्री र सचिवले गुप्त कोठामा बसेर गर्ने काम कारबाहीको सीसी क्यामेरामा देखिने गरी राख्न माग गर्नु भएको छ। राष्ट्रिय सभाको आइतबारको बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य डाक्टर खिमलाल देवकोटाले मन्त्री र सचिवले गुप्त कोठामा बसेर गरेको शासनले अपेक्षित उपलब्धि नदेखिएको भन्दै उहाँहरूको काम कारबाही देखिने गरी सीसी क्यामेरा राख्नु आवश्यक रहेको बताउनु भएको हो। गुप्त कोठामा बसेर काम गरेको जनताले देख्न पाउनुपर्ने उहाँले बताउनुभयो। यसो गरेमा अनावश्यक भेटघाट बन्द हुने, कार्यालय छोडेर एनजिओ आइएनजिओको कार्यक्रममा जाने बानीमा सुधार ल्याउने उहाँले उल्लेख गर्नुभयो। एउटा काम यो सरकारले गरोस् अध्यक्ष महोदय, हाम्रै अध्यक्ष र संसद सचिवालयले पनि लागू गरे हुन्छ। हरेक मन्त्रालयको मन्त्री र सचिवले भित्र गुप्त कोठामा बसेका काम कारबाहीको बारेमा कोठा बाहिर पनि देखिने गरी सीसी क्यामेरा राखियोस्। गुप्त कोठामा बसेर गरेको शासनले अपेक्षित उपलब्धि दिएन, शासकहरू पारदर्शी भएनन्। गुप्त कोठाको अनुहार जनताले देख्न पाउनुपर्छ। पारदर्शी मात्रै भएको भए राष्ट्रपति कार्यालयले रातारात कागजहरू मिलाएर राति 2 बजे संसद विघटन गर्ने हिम्मत गर्ने थिएन। अब म सीसी क्यामेराका केही फाइदा राख्ने अनुमति चाहन्छु। यसले अनावश्यक भेटघाट रोक्छ, समयमानी कार्यालय पुग्ने बानीको विकास हुन्छ, कार्यालय छोडेर एनजिओ आइएनजिओका कार्यक्रम र अनावश्यक रूपमा रिबन काट्न जाने बानीमा सुधार ल्याउँछ।
बैठकमा राष्ट्रिय सभा सदस्य वामदेव गौतमले सुकुम्बासीको नाममा जग्गा बाँडेर सुकुम्बासी समस्या समाधान हुन नसक्ने स्पष्ट पार्नुभयो। उहाँले नेपालमा भूमि सीमित भएको र जनसङ्ख्या दिन प्रतिदिन बढिरहेको भन्दै जमिन टुक्राएर बाँड्ने हो भने नेपालको भूमि सम्पूर्ण रूपले समाप्त हुने बताउनुभयो। राष्ट्रिय सभा सदस्य गौतमले नयाँ ढङ्गले भूमि सुधार लागू गर्नुपर्ने र भूमिहीन सुकुम्बासीलाई जग्गा बाँड्नुको विकल्प खोज्नुपर्ने बताउनुभयो। नेपालको कृषि भूमि सीमित छ, अरू पनि भूमि सीमित हुन्छ, तर जनसङ्ख्या त बढिरहेको छ। जनतालाई भूमिमा आधारित गराउने हो र भूमि नै बाँडचुँड गरेर टुक्राउँदै जाने हो भने के होला भन्दा एक दिन यस्तो स्थिति आउनेछ कि हाम्रो भूमि सम्पूर्ण रूपले समाप्त हुनेछ र त्यसलाई उपयोग गरेर मानिस बाँच्ने अवस्था भन्दा पनि भूमि टुक्रिएर कसको स्वामित्वमा कति छ भनेर भन्ने विषयमै हामी अल्झनेछौँ। त्यस भएर अब हामीले भूमिलाई टुक्रिएर बाँड्ने अवस्थामा जान हुन्न। त्यस भएर हामीले भूमि सुधार लागू गरौँ र अव्यवस्थित जति पनि हाम्रा बस्तीहरू छन्, अव्यवस्थित रूपमा अतिक्रमण गरेर लामो समयदेखि बसेका किसानहरू छन्, सुकुम्बासी छन्, भूमिहीन छन्, यिनीहरूको समस्या कसरी समाधान गर्ने भनेर भन्ने सम्बन्धमा हामीले विकल्पमा जानुपर्छ। राष्ट्रिय सभा सदस्य गौतमले भूमिमाथिको व्यक्तिगत स्वामित्वको अन्त्य गर्नुपर्ने पनि बताउनुभयो। यस्तै राष्ट्रिय सभा सदस्य अनिता देवकोटाले कोरोनाका कारण बिथोलिएको शैक्षिक क्षेत्रलाई सही दिशामा ल्याउन सरकारलाई ध्यान आकर्षण गराउनु भएको छ। सम्माननीय अध्यक्षज्यू, कोभिडबाट मुलुक आक्रान्त छ। शैक्षिक संस्थाहरू अत्यन्त अस्तव्यस्त भएका छन्। पठन पाठनहरू सुचारू रूपले चल्न सकेका छैनन्। पहिलो लहरको कोभिड, दोस्रो लहरको कोभिड गर्दै अब फेरि तेस्रो लहरको प्रक्षेपणका कारण तोकिएका परीक्षाहरू स्थगन हुने, अत्यन्त विद्यार्थीहरू अहिलेको अवस्थामा अत्यन्त प्रभावित भएको अवस्था छ। त्यसैले म सम्मानित सभाका माध्यमबाट कुनै पनि मुलुकको विकासको मापन त्यस देशको शिक्षित जनशक्तिबाट मात्र हुन सक्छ। त्यसैले हाम्रा शिक्षा प्रणालीहरूलाई चुस्त दुरुस्त राख्नको लागि यो कोभिडको महामारीबाट हाम्रा शिक्षा प्रणालीहरू, हामीले पठन पाठन गर्ने पद्धतिहरूलाई कसरी हाम्रा सबै बालबालिकाहरूको पहुँचमा हुन सक्छ, त्यतातर्फ प्रविधिका माध्यमबाट, भर्चुअलका माध्यमबाट अहिले पनि सामुदायिक विद्यालयहरू भर्चुअलका माध्यमबाट आफ्ना पठन पाठनहरू सुव्यवस्थित गर्न सकिरहेको अवस्था छैन। त्यसैले सरकारले अब शिक्षालाई साँच्चै यो अस्तव्यस्तताबाट हटाउनको लागि, यो समस्याबाट हटाउनको लागि महामारी कहिलेसम्म रहने हो त्यो यकिन छैन। तसर्थ शिक्षालाई अब बालबालिकाहरूलाई स्कुल जान पर्ने, पढाउनु पर्ने स्वास्थ्य मापदण्ड अपनाएर ती सबै सावधानीका माध्यमबाट शिक्षालाई सही ठाउँमा सही ट्र्याकमा ल्याउन म सम्मानित सभाका माध्यमबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। राष्ट्रिय सभा सदस्य महेश कुमार महराले 10 वर्षे सशस्त्र युद्धका क्रममा सेवाबाट विस्थापित भएका शिक्षकहरूलाई पुनर्बहाली गर्न सरकारसँग माग गर्नुभएको छ। सरकारले चालु आर्थिक वर्षको बजेट वक्तव्य मार्फत कतिपय लोकप्रिय कार्यक्रमहरू घोषणा गरे पनि बजेट भने विनियोजन नगरेको पाइएको छ। आइतबार सिंहदरबारमा बसेको विकास तथा प्रविधि समितिको बैठकमा शहरी विकास मन्त्रालयका सचिव रमेश सिंहले बजेट वक्तव्यमा समावेश गरिएका सबै कार्यक्रममा बजेट विनियोजन नभएको दुखेसो गर्नुभयो। उहाँले बजेटमा देशभर 12 स्थानमा स्मार्ट सहर बनाउने भनिए पनि 10 लाखको दरले मात्र रकम विनियोजन गरेको प्रस्ट्याउनुभयो। यस्तै सघन शहरी कार्यक्रम, मेगा सहर निर्माण, तारलाई भूमिगत गर्ने योजना, एकीकृत सहर निर्माण लगायतका पूर्वाधार निर्माण सम्बन्धी कार्यक्रमहरू निर्माण गर्ने भनेर बजेट वक्तव्यमा भनिए पनि रकम भने विनियोजन नभएको उल्लेख गर्नुभयो। उहाँले बजेट वक्तव्य मार्फत घोषणा भएका 50% कार्यक्रम वार्षिक कार्यक्रममा उल्लेख नभएको बताउनुभयो। मेगा सिटीको परियोजना तर्जुमा गर्न अन्तर्राष्ट्रिय सहरी योजना बिचको परामर्श सेवा लिएको छ, तर त्यो चाहिँ वार्षिक कार्यक्रममा समावेश भएको देखिएको छैन वार्षिक कार्यक्रममा। त्यस्तै अर्को यहाँनिर सहरी सौन्दर्यीकरणको लागि
अब विश्व सम्पदा सूचीमा रहेका बसन्तपुर दरबारदेखि सेम्बुनाथसम्म सांस्कृतिक पद मार्ग हेरिटेज ट्रेलको निर्माण गरी बजेट व्यवस्था गरेको छु भन्छ, तर वार्षिक कार्यक्रममा समावेश नभएको देखिन्छ छैन। त्यस्तै अर्को अब अहिलेको अवस्थामा युटिलिटी कोरिडोरको कुरो त गरियो, बजेट वक्तव्यमा बुदामा गरियो, लेख्न पनि लेखिएको छ। भूमिगत गर्न खानेपानी, टेलिफोन, अप्टिकल फाइबर लगायतका संरचनाहरू भूमिगत गर्न युटिलिटी कोरिडोर निर्माण गरिनेछ। काठमाडौँ, भरतपुर, बुटवल लगायत ठुला सहरहरूमा विद्युतको तार भूमिगत गरिने सहरी विकास कार्यक्रम, तर त्यहाँ वार्षिक कार्यक्रममा बजेटमा समावेश नभएको बेहोरा मैले जानकारी गराउँछु। त्यस्तै अब व्यवस्थित आवासको लागि एकै जग्गा विकास कार्यक्रम सञ्चालन गर्न स्थानीय तहलाई व्यवस्थापनले प्रोत्साहन गरिनेछ। त्यो बाहेक पनि जुन अर्बन रिजेनेरेसन भनेपछि पुराना जुन सहरहरू छन् त्यो सहरहरूमा सहरी पूर्वाधार विकास गरी सहर पुनर्जागृत गरिनेछ। उदाहरणको लागि म्याग्नुम, रामेछाप, भीमपेली, बन्दीपुर, कान्छेल, नारायण नगरपालिका, जुम्ला खण्ड, खलङ्गा, जुम्ला खलङ्गा, सिलगढी लगायत पुराना सहरहरूमा। त्यसरी गर्दाखेरि त्यो बाहेक पनि काठमाडौँमा 4वटा नयाँ सहर विकास पनि गरिनुपर्दछ, गरिनेछ भनेर लेख्दाखेरि पनि त्यहाँनिर वार्षिक कार्यक्रममा राखिएको छैन। यस्तै हनुमान ढोकादेखि स्वयम्भूनाथसम्मको सांस्कृतिक पदमार्ग निर्माण गर्ने भनेर बजेट वक्तव्यमा भनिए पनि वार्षिक कार्यक्रममा समावेश नभएको पनि सचिव सिंहले जानकारी दिनुभयो। उहाँले उपत्यकाको यस्ता धेरै आयोजनाको घोषणा गरिए पनि स्रोत सुनिश्चित नहुँदा अगाडि बढाउन नसकिएको स्पष्ट पार्नुभयो। अहिलेको अवस्थामा केही कार्यक्रमको लागि बजेट वक्तव्य वा एलएफएसमा छ, तर स्रोत सुविस्ता नभएका मुद्दाहरू मैले पहिले पनि निवेदन गरिसकेँ। जस्तो झापाको दमकमा होटलले प्रस्ताव, अब विभिन्न ठाउँमा डिमान्ड आएको चक्रपथको निर्माण गर्नुपर्ने अवस्था, त्यस्तै अब विभिन्न ठाउँहरूमा नयाँ सहरहरूमा बजेट पुगेन, त्यस्तै अब विभिन्न सङ्ग्रहालयको निर्माणका कामहरू, त्यस्तै सभाहरू हामीले ठुल्ठुला सहरहरूमा जस्तो विराटनगर, वीरगञ्ज लगायत पोखरामा पनि सभाहरू निर्माण 2000 सिट क्षमता भएको सभाहरूको निर्माण गरिनुपर्दछ भने त्यो गर्नु पनि पर्दछ, किनभने त्यहाँनिर मिटिङहरू, अब सभा सम्मेलनहरूको लागि त्यसको लागि पनि विनियोजन त भयो, तर त्यसको लागि स्रोत सुविस्ता नभएको विपरीतले गर्दाखेरि ढिलाइको काम हुनसक्छ। त्यो पनि मैले जानकारी गराउँछु। सरकारले ल्याएको बजेट वक्तव्य हेर्दा कार्यक्रम थपिएको, बजेट बढेको जस्तो देखिए पनि कार्यक्रममा रकम नै विनियोजन नभएको शहरी विकास मन्त्रालयको स्पष्टीकरण छ। विकास तथा प्रविधि समितिले काठमाडौँ उपत्यकाको सहायक मार्गको निर्माण कार्य छिटो सम्पन्न गर्न सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले निर्माणको चरणमा रहेका सहायक मार्गहरूले मुख्य सडकको भार कम गर्ने र सहरको सौन्दर्यमा समेत योगदान गर्न सक्ने निष्कर्ष निकाल्दै शहरी विकास मन्त्रालयलाई सम्बन्धित पक्षसँग मिलेर छिटो निर्माण कार्य सम्पन्न गर्न निर्देशन दिएको हो। बैठकमा समितिले सहायक मार्ग निर्माणको काम समयमै सम्पन्न नहुँदा निर्माण खर्चमा वृद्धि भएको र उपत्यकाको अन्य विकास निर्माणमा समेत असर परेको भन्दै सडकको हालको अवस्था बारे पनि समितिलाई जानकारी गराउन मन्त्रालयलाई निर्देशन दिएको छ। त्यसैगरी सहायक मार्ग निर्माणको स्रोतको सुनिश्चितता गरेर मात्रै निर्माण कार्य अघि बढाउन पनि सरकारलाई समितिले निर्देशन दिएको समितिकी सभापति कल्याणी खड्काले जानकारी दिनुभयो। सरकारका विभिन्न मन्त्रालय तथा सम्बद्ध निकायबाट सम्पन्न हुने विकास निर्माणसँग सम्बन्धित आधारभूत संरचना निर्माणका कार्यहरू स्पष्ट कानुनका अभावका कारण अव्यवस्थित भई सहरी सौन्दर्यतामा ह्रास आउनुका साथै विकास निर्माणका कार्यमा दोहोरोपना भई अनावश्यक रूपमा सरकारी खर्चमा समेत वृद्धि भइरहेको र देशको समृद्धिमा समेत अवरोध पैदा भएको तथ्यलाई ध्यानमा राखी यस्ता कार्यहरू एकीकृत रूपमा सम्पन्न गर्ने योजनाका लागि सार्वजनिक सेवा प्रदायक पूर्वाधार मार्गको सम्बन्धमा समितिले संयुक्त रूपमा बैठक बसी सबै पूर्वाधारलाई एकीकृत विकासको ढाँचामा अगाडि बढाउन विधेयक संसदमा पेश गर्न युटिलिटी कोरिडोरको विधेयक संसदमा पेश गर्न दिएको निर्देशन कार्यान्वयनको लागि समिति पुनः शहरी विकास मन्त्रालयलाई निर्देशन गर्दछ। योभन्दा अगाडि हामीले छलफल गरिसकेका छौँ, अहिले पुनः मात्रै गरौँ। यस्तै समितिले बैठकमा उपत्यकाको बाहिरी चक्रपथ निर्माण बारे पनि चासो देखाएको छ। समितिले बाहिरी चक्रपथ उपत्यकाको सवारी चाप व्यवस्थापन र बस्ती विस्तारमा समेत महत्त्वपूर्ण भएकाले आयोजना अगाडि बढाउन बजेट सुनिश्चित गरी निर्माण प्रक्रिया अघि बढाउन सरकारी विकास मन्त्रालयलाई निर्देशन दिएको छ।
नेपाल चलचित्र कलाकार सङ्घले कोभिड विरुद्धको खोप कार्यक्रम सञ्चालन गरेको छ। आइतबार ललितपुरको जिल्ला स्वास्थ्य कार्यालयमा सङ्घले कोभिड विरुद्धको खोप कार्यक्रम सञ्चालन गरेको हो। कार्यक्रममा ललितपुर महानगरपालिकाकी उपमेयर गीता सत्यालले कोभिड-19 विरुद्धको खोप लगाएकाहरूलाई कोरोना संक्रमण भए पनि सामान्य रहने बताउनुभयो। नेपाल चलचित्र कलाकार सङ्घले गरेको सो कार्यक्रमको प्रशंसा गर्दै उपमेयर सत्यालले कोरोना खोप लगाएपछि कोभिड-19 संक्रमित भएकाहरूले आत्तिनु नपर्ने अवस्था रहेको बताउनुभयो। कलाकारितामा काम गर्नेहरू धेरै क्षेत्रमा हिँड्नुपर्ने भएकोले यो कार्यक्रमले कलाकारलाई समेटेको उहाँले बताउनुभयो। कोभिड विरुद्धको खोपका लागि आफू जहाँ गएर पनि टेबल टक गर्न तयार रहेको उहाँले बताउनुभयो। भोलिको दिनमा आज जति साथीहरू 12 सेटको जाएको छ, आज कति साथीहरूले लाउनुहुन्छ, कति साथीहरूलाई पुग्छ, नपुग्छ भने त्यसको लागि के गर्नुपर्छ? ललितपुर महानगरपालिकाको तर्फबाट एउटा उपमेयरको हैसियतले महानगरपालिकाले सपोर्ट गर्नुपर्छ भने महानगरले पनि सपोर्ट गर्न एकदमै म तत्पर छु। डाक्टर गेलाल गाई हुनुहुन्छ, सिटेसा गाई हुनुहुन्छ, स्थानीयको समितिमा हामी यदि होइन यसको लागि मन्त्रालयमै धाउनुपर्छ भने मैले प्रधानमन्त्रीको टेबल पुग्न जानुपर्छ भने म प्रधानमन्त्रीको टेबल पुग्न जान पनि तयार छु। होइन स्वास्थ्य मन्त्रीसम्म मात्रै पुगेर स्वास्थ्य मन्त्रीले नै यसलाई सम्बोधन गर्नुहुन्छ भने म स्वास्थ्य मन्त्रालय गएर स्वास्थ्य मन्त्रीज्यूसँग बसेर टेबल टक गर्न पनि तयार छु। उपमेयर सत्यालले कोभिड विरुद्धको खोप लगाउनको लागि ललितपुर महानगरले गर्नुपर्ने काममा आफू सदैव तत्पर रहेको बताउनुभयो। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले विद्यार्थीको आन्तरिक मूल्याङ्कनबाट बोर्डमा नम्बर पठाउने परिपाटीले शिक्षा क्षेत्रमा विकराल रूप ल्याउने बताउनु भएको छ। एसईको नतिजा पश्चात आइतबार बोर्डका अध्यक्ष पौडेलले आन्तरिक मूल्याङ्कनबाट विद्यार्थीको नतिजा प्रकाशन गर्दा निरक्षर मानिसले पनि हाई स्कुल पढेको सर्टिफिकेट पाउने अवस्था आउने बताउनु भएको हो। उहाँले शिक्षकलाई सुधारिएका विषयहरूको तालिम नदिनुले पनि उचित किसिमको मूल्याङ्कन हुन नसक्ने बताउनुभयो। विद्यार्थीहरूमा पनि पढे पनि पास र नपढे पनि पास भन्ने परिपाटीले भविष्यमा मुलुकलाई ठूलो क्षति हुने दाबी गर्नुभयो। यस्तै किसिमको चाहिँ पोलिटिकल लिडरसिपको निर्णय रहने हो भने निरक्षर मान्छेले हाई स्कुल पास गरेको सर्टिफिकेट प्राप्त गर्छ। अल्फाबेट लेख्न नजान्ने मान्छेले परिवेश यति डरलाग्दो भएको छ, किनकि कहीँ पनि कतै पनि त्यो चाहिँ नि अब कन्ट्रोल मेकानिजम त्यो सिस्टम विकास गरिएन। हुन्छ कि अवस्था डरलाग्दो छ, किनकि तल्लो लेभलमा क्लास अपग्रेड गर्ने पोलिसी लिएर आउने, त्यहाँ प्रपर चाहिँ नि टिचरलाई तालिम नदिने, कसरी चाहिँ नि क्यास कन्टिन्युस एसेसमेन्ट सिस्टम लागू गर्ने भनेर लिबरल प्रमोसन सिस्टम लागू गरिएको छ प्राइमरी लेभलमा। त्यो के हो, कसरी गर्ने हो भन्ने कुरो शिक्षकलाई तालिम छैन, ऊ जान्दैन है। अनि नसिकाउने त्यो गरा भनेपछि उसले जानेकै छैन, त्यो ढङ्गले पठन पाठन हुँदैन, त्यो ढङ्गको मूल्याङ्कन हुँदैन भनिसकेपछि के हुन्छ त भन्दा सबैलाई पास गर्ने भने हुनाले पास गरिदिए भन्छ, पढे पनि पास नपढे पनि पास गर्दै ऊ चाहिँ नि हाई स्कुलसम्म आइपुग्छ। हाई स्कुल आइसकेपछि यसरी शिक्षकले आन्तरिक मूल्याङ्कनद्वारा विद्यार्थीलाई नै नदेखिकन नम्बर पठाइदिने, त्यो बोर्डले प्रमाणीकरण गर्ने भनिसकेपछि यहाँ पनि के हुने हो त भन्दाखेरि 0 लेभलमा भएको विद्यार्थी र 10 कक्षामा हुने विद्यार्थी उस्तै होला भन्ने डर भइसक्यो। बोर्डका अध्यक्ष पौडेलले आन्तरिक मूल्याङ्कनबाट गरिएको नतिजा प्रकाशनले बोर्डलाई अबजस मात्र आउने बताउनुभयो। उहाँले आन्तरिक मूल्याङ्कनले दिने नतिजाले अबजस भन्दा पनि धेरै विकराल हुने समेत बताउनुभयो। यसले देशको शिक्षा प्रणाली र मुलुकको विकास प्रक्रियामा गम्भीर असर पार्ने बताउनुभयो। यसको पहिलो जिम्मेवारी देश भएकाले राजनैतिक नेतृत्वहरूले बेलैमा नसोच्ने हो भने यसबाट देश र समाजलाई ठूलो क्षति हुने धारणा व्यक्त गर्नुभयो। यो त के भन्दा अबजस त बोक्नु पर्यो, तर अबजस बोक्दैमा राज्यको यो दुर्गम अवस्थामा परिवर्तन आउने भए त अबजस बोकेर लिनुहुन्थ्यो, तर जो यथार्थ हो त्यसले दिने रिजल्ट त अबजसभन्दा धेरै विकराल छ नि। त्यो विकराल रिजल्ट त देशले बुझाउनुपर्छ है। अहिले तत्काललाई त बोर्डले अबजस लिनु पर्ला, तर त्यसले दिने रिजल्टको भागीको हुन्छ मुलुक हुन्छ, मुलुकको शिक्षा प्रणाली हुन्छ, समग्र मुलुकको डेभलपमेन्ट प्रक्रिया हुन्छ भनेपछि त यसको कन्सिक्वेन्स त बडा डरलाग्दो छ। त्यस कारण पोलिटिकल लिडरसिपहरूले त्यो बारेमा चाहिँ बेलैमा सोच्नु भएन भने या त बोर्ड जस्तो संस्थालाई पूर्ण अटोनोमी दिएर काम गर, नभए कारबाहीको चाहिँ नि दायराभित्र ल्याउने गरी
दिनु पर्यो फुल्ली, त्यो पनि नदिने, माग्दा पनि नदिने भइसकेपछि यसको कन्सिक्वेन्स त धेरै डरलाग्दो हुनेवाला छ। त्यसै गरी उहाँले कक्षा 12को परीक्षा बोर्डले गर्न चाहेर पनि सरकारको निर्देशनका कारण हुन नसकेको बताउनुभयो। अध्यक्ष पौडेलले देशैभरि परीक्षा सञ्चालन हुने केन्द्रहरूमा स्वास्थ्य सावधानी र थप मापदण्ड बनाएर परीक्षा सञ्चालन गर्न सकिने पनि विश्वास व्यक्त गर्नुभयो। साताको पहिलो दिन शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा सामान्य सुधार आएको छ। नेप्से परिसूचकमा आइतबार 0.6 अङ्कको सुधार आएको हो। तीव्र उतार चढावका बीच परिसूचकमा सामान्य सुधार आएको दिन 14 अर्ब 30 करोड 81 लाख रुपैयाँ कारोबार भएको छ। 1,26,924 कारोबारबाट 2 करोड 69 लाख 96,313 किता सेयर किनबेच हुँदा उक्त रकम बराबरको कारोबार भएको हो। साताको अन्तिम दिन पनि 14 अर्ब 31 करोड 62 लाख रुपैयाँ कारोबार भएको थियो। आज जलविद्युत समूहले समग्र परिसूचक र कारोबार रकम बढाएको हो। जलविद्युत समूहको परिसूचक सबैभन्दा धेरै 115.05 अङ्क अर्थात् 3.33% बढ्दा सर्वाधिक कारोबार गर्ने शीर्ष 10 स्थानमा सबै जलविद्युत कम्पनीहरू नै परेका छन्। एपीआई पावर कम्पनीको सबैभन्दा धेरै 81 करोड 85 लाख रुपैयाँको सेयर कारोबार हुँदा अरुण भ्याली पावर कम्पनीको 60 करोड 50 लाख, युनिभर्सल पावर कम्पनीको 54 करोड 44 लाख र गादी ग्रुप पावर लिमिटेडको 49 करोड 47 लाख रुपैयाँको कारोबार भएको छ। विकास बैंक, वाणिज्य बैंक, वित्त उत्पादनमूलक र म्युचुअल फन्ड समूहको परिसूचक पनि बढेको छ। बाँकी सबै समूहको परिसूचक घटेको छ। एपीआई पावर कम्पनी, युनिभर्सल पावर कम्पनी, कर्पोरेट विकास बैंक र जीवन विकास लघुवित्त वित्तीय संस्थानको सेयर मूल्य बढेर सकारात्मक सर्किट लागेको छ। यस्तै गादी ग्रुप पावर लिमिटेड, युनियन लाइफ इन्स्योरेन्स र कर्णाली विकास बैंकको सेयर मूल्य पनि करिब 10% बढेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितता छानबिन गर्ने घोषणा सहित सत्तारूढ गठबन्धनद्वारा न्यूनतम साझा कार्यक्रम सार्वजनिक। ढुङ्गा, गिटी, बालुवा निर्यात गर्ने ओली सरकारको निर्णय उल्टियो। बजेट वक्तव्य मार्फत घोषणा भएका लोकप्रिय कार्यक्रमहरूमा समेत वार्षिक कार्यक्रममा समावेश नभएको शहरी विकास मन्त्रालयको गुनासो। स्रोत सुनिश्चित नहुँदा काम गर्न नसकिएको भनाइ। र जलविद्युत कम्पनीको सेयरतिर लगानीकर्ता आकर्षित हुँदा नेप्से परिसूचकमा सुधार। सर्वाधिक कारोबार गर्ने शीर्ष 10 स्थानमा पनि जलविद्युत कम्पनीहरूकै बहार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।